वन तथा बाँदरा मन्त्री एनबहादुर शाहीले आफू विरुद्धको समाचार रोक्न निजी सचिवालय मार्फत दियो पोस्टलाई दबाब दिएका छन्। निजी सचिवालयका अधिकृत एवं भाइ जनराज शाहीलाई फोन गर्न लगाएर उनले समाचार रोक्न दबाब दिएका हुन्। गत कार्तिक 5 गते सोमबार मन्त्री शाहीले करङ भाँचिएको बिरामीलाई विमानस्थलको धाउन मार्गमै अल्पत्र छाडेर हौ यात्रा गरेको विषयमा दियो पोस्टले समाचार प्रकाशित गरेको थियो। आफ्नै गाउँको बिरामीलाई विमानस्थलमा अल्पत्र छाडेर वन मन्त्री शाही जहाजमा सरर शीर्षकको समाचार दियो पोस्टले कार्तिक 7 गते प्रकाशित गरेको थियो। समाचार प्रकाशित भएको भोलिपल्ट अर्थात 8 गते मन्त्री शाहीका भाइ एवं निजी सचिवालयका अधिकृत समेत रहेका जनराजले फोन गरेर घुमाउरो तरिकाले धम्की दिएका छन्। त्यो मन्त्रीज्यूको त्यो यानेकोमा टिकट प्याक भएर सुर्खेतको त्यो पार्टी त्यो एउटा मिटिङ पनि एटेन्ड गर्नु पर्ने भए हुनाले मन्त्रीज्यूले आफै नै ताराको स्टाफसँग बिरामीलाई राखेर ताराको सिटमा तारामा जसरी पनि ल्याइदिनु भनेर सिटको लागि त्यहाँ तारामा पनि प्याक भएको अवस्थामा मन्त्रीज्यूले अब आउने तारामा चाहिँ अर्को फ्लाइट टाराको आउँदैछ भने ताराको स्टाफ र बिरामी राखेर बिरामीलाई चाहिँ बिरामीको मान्छे राखेर बिरामीलाई चाहिँ यता ल्याइदिनु नेपालगञ्ज भनेर टिकटको पनि कुरा कन्फर्म गरिदिनु भएको रहेछ। अब त्यस्तो कुराहरूलाई त्यो बिरामीहरू त्यसरी व्यवस्था गरिदिनु भएको रहेछ हजुरहरूले अब बिरामीलाई अल्पत्रै राखेर मन्त्री आफै गए भन्ने कुरा चाहिँ त्यसरी मिडियामा अलिकति सम्प्रेषण हुँदा यो अब हाम्रो मुगु कर्णालीले यत्रो वर्षपछि यो एउटा अवसर पाएको छ त्यो अवसरमा सबैले सहयोग गर्नुपर्ने हातेमालो गर्नुपर्ने त्यो भोलि त्यो मा तपाईँ हामी जोसुकै भए पनि त जिल्लाको नाम हुने हो नि त तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु पऱ्यो। तपाईँले मिडियामा चाहिँ अब त्यो मन्त्रीज्यूले बिरामीलाई अल्पत्र छाडेर आफू मात्रै गर्नु गर्दाखेरि त्यसरी राम्रो जाँदैन त्यही भएर आफ्नो जिल्लाको मान्छेलाई पोजिटिभिटीतिर गर्नु। तर निजी सचिवालयका अधिकृत जनराजले भने जस्तो बिरामी दानबहादुर विकका लागि मन्त्री शाहीले टिकट व्यवस्थापनमा कुनै प्रबन्ध नमिलाएको कुरा अहिले बाहिरिएको छ। मन्त्री शाहीले टिकटको सन्दर्भमा कुनै सम्पर्क नगरेको तारा एयरको मुगुका लागि उडान भर्दै आएको हिमालय टुर्स एन्ड ट्राभल्सले बताएको छ। मन्त्री हामीलाई भनेको छैन मन्त्रीले त हामीलाई ल्याइदिनु पर्यो गर्नु पर्यो मन्त्रीहरूले भनेन नि केही भनेको छैन हाम्रो मन्त्रीहरूले बिरामी बारेमा पनि केही भनेन उनीहरूले बिरामी छ यो गरिदिनु पर्यो भनेन नि तपाईँको 10 मान्छे झार्नुहोस् दुईजना बिरामी हालिदिनुहोस् भने पछि बिरामी आयो दुईजना। सोमबार रारा विमानस्थल तालचामा वन मन्त्री शाही सहितको भिआइपी टोलीले सिकिस्त बिरामी दानबहादुर विकलाई विमानस्थलको धाउन मार्गमै अल्पत्र छाडेर नेपालगञ्ज उडेका थिए। बिरामीका आफन्तले हार गुहार गर्दा समेत मन्त्री शाहीले सो कुरालाई बेवास्ता गरेका थिए।